नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईं हामीलाई रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौं आजका हेडलाइन्सबाट नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति गठन विधान अनुसार 46 सदस्यीय सम्पादन समिति बन्ने भए पनि समितिमा पदाधिकारी सहित 37 जना मात्र CCMC द्वारा आगामी माघमा शान्तसम्म विद्यालय बन्द गर्ने सिफारिस निजी र ट्याक्सी बाहेकका सार्वजनिक सवारी साधनबाट जोडबिजोड प्रणाली भने अटाइयो संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको नेता देव गुरुङको भनाई संसदीय सुनवाई सम्बन्धी पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई समितिको निर्देश कर्मचारीलाई निकालेको भन्दै रेलवे कर्मचारी सङ्घर्ष समितिद्वारा रेलवे कम्पनीमा तालाबन्दी प्रमुख जिल्लाधिकारीले समस्या समाधान गर्न हालचाल गरिरहेको गुनासो मैत्रीपूर्ण खेललाई हलुका ढङ्गले लिन नहुने कप्तान किरण चन्द्रनको भनाई नेपाल बलियो टोली भएकाले दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल प्रतिस्पर्धात्मक हुने मोरिसका प्रशिक्षकको दावी अब समाचार विस्तारमा नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक निर्णय नेपाली कांग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ शुक्रबार भर्चुअल रूपमा बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको हो कार्य सम्पादन समितिमा कांग्रेसका पदाधिकारीहरू सभापति शेरबहादुर देउवा उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर उमाकान्त चौधरी महालक्ष्मी उपाध्याय डिना विष्णुराज आङदेम्बे महेन्द्र यादव किशोर सिंह राठौर बद्री पाण्डे र जीवन परियार रहनु भएको छ त्यसै गरी केन्द्रीय कार्य सम्पादन समितिमा केन्द्रीय सदस्यहरू रामचन्द्र पौडेल गोपाल मान श्रेष्ठ प्रकाश मान सिंह विमलेन्द्र निधि विजय कुमार गच्छदार कृष्णप्रसाद सिटौला डाक्टर शशाङ कोइराला र चित्रलेखा यादवलाई पनि राखिएको छ त्यस्तै डाक्टर रामचरण महत अर्जुन नरसिंह केसी डाक्टर प्रकाश शरण महत सुनिल बहादुर थापा डाक्टर शेखर कोइराला बलबहादुर केसी बालकृष्ण खाँड ज्ञानेन्द्र बहादुर कार्की उमार रेग्मी र रमेश रिजाललाई पनि समेटिएको छ अन्य सदस्यहरूमा डाक्टर नारायण खड्का जीप छिरिङ लामा सुजाता कोइराला एनपी साउद जीवनबहादुर साई र आनन्द प्रसाद ढुङ्गाना रहेको नेपाली काङ्ग्रेसले जनाएको छ बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी हप्ता काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकपछि राष्ट्रिय राजनीति निर्वाचनको विषय र पार्टीको आन्तरिक विषयहरूमाथि छलफल गरिने पनि बताउनुभयो नेपाली कङ्ग्रेसको विधानले केन्द्रीय कार्य समितिले गर्नुपर्ने कामहरू केन्द्रीय कार्य समिति बस्न नसकेको अवस्थामा कार्य सम्पादन समितिले गर्न सक्ने व्यवस्था गरेको छ र सामान्यतया महिनाको एकपटक केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने वैधानिक प्रावधान पनि छ त्यसैले हामी केन्द्रीय कार्य सम्पादन समितिको बैठक समयमै बस्न चाहन्थ्यौँ र अहिलेको लागि हामी थुप्रै विषयहरू केन्द्रीय कार्य समितिबाटै छलफल गर्न चाहन्थ्यौँ सरकारको नियमको कारणले गर्दा हामी ठुलो सङ्ख्यामा जम्मा हुन नसक्ने भएकोले आज हामीले भर्चुअल माध्यमबाट केन्द्रीय कार्य समितिको बैठक राखेर कार्य सम्पादन समितिको नाम अनुमोदन गर्नुपर्ने बाध्यताको बिचमा बैठक सम्पन्न गर्यो केन्द्रीय कार्य सम्पादन समितिको आगामी बैठकले सरकार सञ्चालनको सम्बन्धमा पार्टीको तर्फबाट सुझावहरू पनि दिने महामन्त्री थापाले बताउनुभयो त्यस्तै महामन्त्री थापाले सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनको सम्बन्धमा अघि सारेका विकल्पहरू संविधान सम्मत नभएको बताउनुभयो कानुन संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै उहाँले संविधान सम्मत नभएका कुरालाई काङ्ग्रेसले बोक्न नहुने पनि बताउनुभयो पार्टी सभापति शेरबहादुर देवाललाई आफूहरूले सो कुरा राखिसकेको उहाँले उल्लेख पनि गर्नुभयो गठबन्धनले संविधानसँग बाजिने गरी कुनै पनि काम नगर्नेमा उहाँले विश्वस्त पनि पार्नुभयो कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCले आगामी माघमा शान्तसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको छ शुक्रबार बसेको बैठकले सो निर्णय गरेको CCMCकी प्रवक्ता सुनिता नेपालले रातोपाटीलाई बताउनुभयो उहाँका अनुसार भर्चुअल माध्यम मार्फत पठन पाठन गर्न दिने गरी सिफारिस भएको छ यसअघि सरकारले माघ 15 गतेसम्म विद्यालय भौतिक उपस्थितिमा पठन पाठन गर्न रोक लगाएकोमा यो अवधि लम्ब्याएर माघ मशान्तसम्म पुर्याइएको हो त्यस्तै निजी र ट्याक्सी बाहेकका सार्वजनिक सवारी साधनबाट जोरबिजोर प्रणाली हटाउन पनि सिफारिस गरेको छ सार्वजनिक सवारीमा भिड बढ्दा झनै जोखिम बढेको भन्दै जोरबिजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस गरिएको CCMCकी प्रवक्ता नेपालले बताउनुभयो
सर्वोच्च अदालतले नक्कली कम्पनी खडा गरी राजस्व छली प्रकरणमा मुछिएका एक आरोपितलाई धरौटी रकममा राहत दिएको छ। उच्च अदालतको आदेशलाई चुनौती दिँदै सर्वोच्च अदालतमा दायर मुद्दामाथि प्रारम्भिक सुनवाईपछि न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना मल्ल प्रधानको संयुक्त इजलासले निवेदक उमा शंकर राय भरलाई धरौटी रकममा राहत दिएको हो। उनको नाममा दर्ता भएको ब्लू क्रस ट्रेडर्स र जेएन सप्लायर्स प्रालीले राजस्व छली गरेको पाइएपछि राजस्व अनुसन्धान विभागको प्रतिवेदन अनुसार सरकारले उनी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। उच्च अदालत पाटनले उनीमाथि 75 लाख रुपियाँ धरोटीको आदेश दिएको थियो। निवेदकको नाउँमा व्यापारी कारोबार गर्ने संस्था रहे तापनि संस्थाको खातापाता लगायत संस्था सञ्चालन गर्ने र प्रयोग गरी सम्पूर्ण लाभ लिने कार्य प्रतिवादी सरोज कुमार मिश्रले गर्ने गरेको र निजले नै वास्तविक कारोबार गरिरहेको सन्दर्भमा यी निवेदकबाट राजस्व चुहावटमा प्रत्यक्ष हानि नोक्सानी गर्ने कार्यमा संलग्नता रहेको देखिएको इजालसको ठहर छ। निवेदकको आर्थिक अवस्था, पारिवारिक स्थिति र कसुरबाट सृजित परिणाम तथा प्रस्तुत मुद्दाको विषयवस्तु, तथ्य र निवेदकको संलग्नताको स्थिति समेतको रहरबाट निवेदक प्रतिवादीबाट 25,000 नगद जेथा धरौटमा गर्नु उपयुक्त र न्यायचित हुनेमा 75 लाख धरोटी माग गर्ने गरेको उच्च अदालतको आदेश सो हदसम्म मनासिब देखिन नआएकोले बदल गरिएको सर्वोच्चको आदेशमा उल्लेख छ। संसदीय सुनवाई समितिले संसदीय सुनवाई सम्बन्धी पुस्तिका नै प्रकाशित गर्ने भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले हालसम्म भएका संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन दिएको हो। समितिको काम प्रभावकारी बनाउने गरी त्यस सम्बन्धी विगतका कामहरूको विवरणसहितको पुस्तिका तयार गर्न सचिवालयलाई निर्देशन दिएको सभापति लक्ष्मणलाल करले जानकारी दिनुभयो। नेपालको संसदमा संसदीय सुनवाईको अवधारणा प्रारम्भ भएदेखि हालसम्मको संसदीय सुनवाई सम्बन्धी भएका व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न, अध्ययन गर्न, समितिमा पेश गर्न सचिवालयलाई निर्देशन दिने भन्ने एउटा तयार भएको यसलाई निर्णयको। त्यस्तै बैठकमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै सो संसदीय सुनवाई समितिको औचित्य र अर्थ नरहेको बताउनु भएको छ। पूर्व कानुन मन्त्री समेत रहनुभएका उहाँले संविधानले परिकल्पना गरेअनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने सङ्घीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले मन्त्री परिषद, कानुन परिषद वा संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावलाई स्वीकार गरेर जाने अवस्था हाल रहेको उल्लेख गर्दै यसबाट समितिको काममा प्रभावकारिता नआउने पनि स्पष्ट पार्नुभयो। अब अहिलेसम्मको हाम्रो अनुभव के हो त भन्दाखेरि यो सुनवाई समिति रहनु र नरहनुको कुनै औचित्य छैन। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनवाई समितिको कुनै अर्थ र औचित्य छैन। त्यस कारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ अहिलेसम्म। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो। नेपाल रेलवे कम्पनीले पुराना कर्मचारीलाई अनाहकमा निकालेको भन्दै रेलवे कर्मचारी सङ्घर्ष समितिले तालाबन्दी गरेको छ। शुक्रबार जनकपुरधाम स्थित रेलवे स्टेसनमा रहेको नेपाल रेलवे कम्पनीको कार्यालयमा उनीहरूले तालाबन्दी गरेका हुन्। दुई साता अघिदेखि आन्दोलनमा उत्रिएका पुराना कर्मचारीले बिहिबारदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। सङ्घर्ष समितिमा आबद्ध दिलीप शाहले विगत 15 दिनदेखि धरना प्रदर्शन गर्दै आएको पनि सुनवाई नभएपछि तालाबन्दी गर्न बाध्य भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाउन जाँदा प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झालाई कोरोना संक्रमण भएको भन्दै
समस्या समाधान गर्न आलटाल गरिरहेको शाहको गुनासो छ। महाप्रबन्धक झाले रेल सञ्चालनका लागि पुस 27मा 55 जना नयाँ कर्मचारीलाई दैनिक ज्यालादारीमा नियुक्त गरेपछि विगतमा रेल सम्बन्धी तालिम लिएका कर्मचारीहरू चरणबद्ध रूपमा आन्दोलनमा उत्रेका हुन्। कम्पनीका पूर्व महाप्रबन्धक गुरुप्रसाद भट्टराईले रेल सञ्चालनका लागि भन्दै ज्यालादारीमा 151 जना कर्मचारीलाई नियुक्त गरी तालिम समेत दिनुभएको थियो। सो तालिमका लागि रेलवे कम्पनीले झन्डै 1,15,00,000 रुपियाँ खर्च गरेको थियो। स्टेसन मास्टर पदका तालिम लिएका मनोज यादवले आफूहरूको नियुक्तिलाई अवैध भन्ने महाप्रबन्धक झाले अहिले कुन कानुनले टेकेर नयाँ कर्मचारी भर्ना गरेको भन्दै प्रश्न गर्नुभएको छ। आन्दोलनकारीहरूले पुराना नियुक्तिलाई पुनर्बहाली गर्न माग पनि गरेका छन्। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। मध्य प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेका लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सिर्जना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानुपर्ने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल त्यो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू अनलाइनमा परिणत गर्नुपर्ने पनि बताउनुभयो। यो फाइल जुन रूपमा अस्तव्यस्त छ यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ फाइलहरू निहाल छ नि, त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि कार्यालयमा होइन। हिजो उहाँहरूले त हामीलाई जिम्मा दिनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यबाट अहिले सम्भव छैन, छैन प्राइभेटलाई लिनुपर्छ। प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्था। मन्त्री दाहालले यातायात कार्यालयमा बिचौलियाहरूका कारण इमान्दार कर्मचारीले पनि दोष पाइरहेको भन्दै बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन सचेत गराउनु भयो। उहाँले कार्यालयमा आउने सेवाग्राहीहरूलाई व्यवस्थित तरिकाबाट काम सम्पन्न गर्ने वातावरण मिलाउन पनि निर्देशन दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 6,827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 10 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सो अवधिमा 19,869 नमुना परीक्षण भएको थियो। मन्त्रालयले 24 घण्टाको अवधिमा निको हुनेको संख्या पनि 5,432 रहेको जनाएको छ। यससँगै देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 89,941 कायम भएको छ। बिहिबार यस्तो संख्या 90,000 बढी थियो। अघिल्लो दिनको तुलनामा सक्रिय संक्रमितको संख्या पनि कम रहेको छ। बिहिबार देशभर 21,808 जनामा कोरोना परीक्षण हुँदा 8,017 जनामा संक्रमण पुष्टि भएको थियो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या हालसम्म पिसिआर विधिबाट भएको परीक्षणमा 9,44,074 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,24,858 पुगेको छ। संक्रमितमध्ये हालसम्म 8,42,436 जना निको हुँदा कुल 11,697 जना संक्रमितको मृत्यु भएको पनि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। जापानमा अध्ययनका लागि भिसा प्रदान गरिसकेपछि पनि आफूहरूलाई लामो समयसम्म रोकेको प्रति असन्तुष्टि जनाउँदै नेपाली विद्यार्थीहरूले काठमाडौँस्थित जापानी दूतावासमा धर्ना दिएका छन्। विद्यार्थीहरूले शुक्रबार पानीपोखरीस्थित दूतावास अगाडि धर्ना दिएका हुन्। विद्यार्थीहरूले प्रतिबन्ध फुकुवा गर, आखिर कहिले खुल्छ जापान लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर दूतावास अगाडि शान्तिपूर्ण धर्ना दिएका हुन्। धरनामा सहभागी भएका विद्यार्थीले पछिल्लो समय जापानले विद्यार्थीबाट इन्टेक अनुसारको शुल्क लिने तर प्रवेश प्रतिबन्ध कायम नै राखेर विदेशी विद्यार्थीको शैक्षिक करियरमाथि खेलबाड गरेको आरोप लगाएका छन्। उनीहरूका अनुसार रसिया, जर्मनी, बेलारुस, चीन, मलेसिया लगायतका अन्य 24 देशका विद्यार्थीले पनि प्रतिबन्ध खुलाउन माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। समाचारमा अब एउटा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बू चेम्जोङले मैत्रीपूर्ण खेललाई हलुका ढङ्गले लिन नहुने बताउनु भएको छ।
खेलको पूर्व सन्ध्यामा भएको पत्रकार सम्मेलनमा बोल्दै 32 वर्षीय कप्तान किरणले मैत्रीपूर्ण खेललाई हलुका ढङ्गले लिन नहुने र यसबाट धेरै सिक्नुपर्ने प्रतिक्रिया दिनुभयो। कप्तान सेमजोङले शनिबार मोरिसस विरुद्ध मैत्रीपूर्ण खेलमा जितका लागि खेल्ने पनि बताउनु भयो। मरिससँगको गेम हाम्रो हिस्ट्रीमै फर्स्ट टाइम हाम्रो अफ्रिकन टिमसँग खेल्न गइरहेछौँ। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ एन्ड म चाहिँ रिसेन्टली टिम 2 days मैले ट्रेनिङ गरेँ, जोइन गरेँ एन्ड प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। पहिलोपटक 34 खेलाडी राष्ट्रिय टोलीमा समावेश गरेका प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले भने खेल अघिको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको थिएन। यसअघि सामाजिक सञ्जालमा नै मोरिसस विरुद्धको खेल हारेमा त्यसको सम्पूर्ण जिम्मेवारी आफूले लिने र जितेमा त्यसको सम्पूर्ण श्रेय खेलाडीलाई जाने बताउनु भएको प्रशिक्षक सामाजिक सञ्जालमा सक्रिय देखिए पनि एन्फाले आयोजना गरेको खेल अघिको पत्रकार सम्मेलनमा स्वास्थ्य समस्याका कारण उपस्थित नभएको सहायक प्रशिक्षक श्रेष्ठले बताउनुभयो। मुख्य प्रशिक्षक अल्मुतायरीको स्थानमा पत्रकार सम्मेलनमा उपस्थित भएका सहायक प्रशिक्षक किरण श्रेष्ठले अफ्रिकी देश भएकाले शारीरिक हिसाबमा बलियो हुने भन्दै टोली संयमित हुँदै खेल्ने बताउनुभयो। एसिया कपलाई प्रिपरेसन रहेछ, त्यो प्रिपरेसनको लागि चाहिँ हामीले यो मोरिसियसको गेमलाई चाहिँ लिएछौँ होइन। त्यही कारणले अनि कस्तो भने नयाँ प्लेयरहरूलाई चाहिँ ग्रोन अप गर्नको लागि, एजुकेट गर्नको लागि चाहिँ हामीले चाहिँ म्याक्सिमम प्लेयरहरू राखिदिँदाखेरि पछि हामीलाई सजिलो हुन्छ कि नेसनल टिमलाई अझै स्ट्रङ बन्छ कि भनेर ऱ्याङ्किङको हिसाबले हेरेर नै हाम्रै दाजुको टिम हो होइन। तर चाहिँ अफ्रिकन कन्ट्री हुनाले चाहिँ अलिकति फिजिकली चाहिँ उनीहरू टफ देखिन्छ। अरू चाहिँ खासै हामी चाहिँ लगभग यस्तै मोरिससका प्रशिक्षक टोनी फ्रान्कोइसले लामो समयपछि राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय भ्रमण गरेको तथा आफूभन्दा बलियो टोली भएकाले दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल प्रतिस्पर्धात्मक हुने बताउनु भयो। And also we newly mentioned nominated as coach during since October. शनिबार हुने पहिलो मैत्रीपूर्ण खेलपछि नेपालले दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्दैछ। दशरथ रङ्गशालामा हुने खेल बेलुका 4:45 बजे सुरु हुनेछ। सो खेलका लागि नेपालले 1/3 दर्शकलाई प्रवेश अनुमति दिनेछ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति गठन, विधानअनुसार 46 सदस्यीय सम्पादन समिति बने भए पनि समितिमा पदाधिकारी सहित 37 जना मात्र। सर्वोच्चद्वारा राजस्व छली प्रकरणमा मुसिएका एक आरोपीलाई धरोटीमा राहत, निवेदकबाट राजस्व छुवावटमा नोक्सानी गर्ने कार्यमा संलग्न रहेको ठहर। संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको देव गुरुङको भनाई, संसदीय सुनवाई सम्बन्धी पुस्तिका तयार पार्न मार्फतको सचिवालयलाई समितिको निर्देश। कर्मचारीलाई निकालेको भन्दै रेलवे कर्मचारी सङ्घर्ष समितिद्वारा रेलवे कम्पनीमा तालाबन्दी, प्रमुख जिल्ला अधिकारीले समस्या समाधान गर्न हडताल गरिरहेको गुनासो। र मैत्रीपूर्ण खेललाई हलुका ढङ्गले लिन नहुने कप्तान किरण सेन्जोङको भनाई, नेपाल बलियो टोली भएकाले दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल प्रतिस्पर्धात्मक हुने मोरिससका प्रशिक्षकको दावी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।